प्रोग्राम पनि राम्रो हुन्छ सरहरू ठिकै नभनिदिनु होला अन्त हामीले बिहामा 25 सेकेन्डमा खाइदिउँ है फाइनली चाहिँ मलाई चाहिँ यत्रो गिफ्ट बोक्नु दिएर हो तपाईँहरू यहाँ के किन्न आउनु भएको तपाईँ पनि गिफ्टै किन्न आएको अफिस आइरहेको छु अन्तखेरि चाहिँ आज चाहिँ हामी कहाँ जानु आँटेको छ भन्दाखेरि चाहिँ बिहामा हो म्यामको भाइको चाहिँ बिहा छ हाम्रो सेन्ट्रल म्यानेजरको र हामी चाहिँ लिङ्से जानु आँटेको है र दिदीहरू पनि आइसक्नु भएको छ मैले चाहिँ बिहानको भिडियोहरू गरिनँ है एकदमै हतार थियो रेडीहरू हुनु पर्थ्यो है र हुनु थियो अन्त अफिस पनि आउनु थियो है बिहान सबैलाई हतारेको हुन्छ र दिदीहरू पनि आइसक्नु भएको छ हो मेकअप गर्नुहुँदैछ अन्तखेरि चाहिँ आज के हुन्छ आजको दिन तपाईँहरूलाई म सबै देखाउने छु हेर्दै गर्नुहोस् होला दिदीहरू चाहिँ हो अब कहाँ जानु भएको तपाईँहरू यस्तो राम्रो होला लिङ्से पर्खिनु न मलाई पनि सो गाइस हामी चाहिँ गएको है भर्खर निस्केको बिहाको लागि अन्तखेरि यहाँ दिदीहरू हुनुहुन्छ र अब एकछिनबाट देखाउँछु तपाईँहरूलाई सो गाइस हामी चाहिँ फाइनली हिँडेको है बजारमा कता छिर्नु नि दिएको देखिन्न त्यही पुलिसले त्यो गाडी सो गाइस हामी चाहिँ आएको छ यहाँ गिफ्ट किन्न वेटको अनुसार वेट लानु नि मिले तपाईँहरू यहाँ के किन्न आउनु भएको तपाईँ पनि गिफ्टै किन्न आएको यो चुला देऊ न के निकाल्नु भएको गाइस पैसाको गडबड हुँदैछ पैसा दिनुभएको थियो गाइस दुर्गा मन्दिर चाहिँ कुन हो सोधौँ न म्यामलाई फाइनली रिच है यहाँदेखि चाहिँ माथि रहेछ बिहा चाहिँ फाइनली चाहिँ मलाई चाहिँ यत्रो गिफ्ट बोक्नु दिएर हो आरेटा जिपियु भएको ठाउँमा किङस्टन फाटक निस्किन्छ त्यहाँबाट चाहिँ अलिकति तलतिर तर त्यो पनि बन्यो होला नि त भिडियो पुऱ्याइहाल्छ म पनि आइसक्छु हजुर साडी त नि ट्रेन्ड छ साडीको यो बत्तुवाला यो कम्ती उयोवाला क्या हजुर आज गरम पनि पुरा छ कहाँ जानु भएको खाना खानु ल हिँड्नु त खाना खान जानु भएको खाना खानु गएको गाइस यताबाट झरिसक्नु हुन्छ सर गएको हुन्छ सर म्याडम
बोतल पाउँदैन नि त फोटो खिचौँ न एक दुईवटा हो यतातिर फर्केको तपाईँहरू बिहा खाएर नसो चाहिँ बिहाबाट निस्केको है र गाइस हामी चाहिँ आइपुग्यो रेनक बजार है र कुसुन्ती चाहिँ फर्किनु भयो र बजारमा चाहिँ प्रोग्राम हुँदै रहेछ है नेपाल आइडल सिजन 6 को चाहिँ थर्ड रनर आउनु भएको रहेछ है उहाँको भोइस सुनेर चाहिँ एकछिन सुनेर चाहिँ गयो है हामी चाहिँ भोइस अफ सिक नेपाल सिजन 6 को विजेता अर्पणा आचार्य सर्वप्रथम धन्यवाद आजको यो प्रोग्राम जानुहुन्छ सरहरू हामीले नभनिदिनु होला चाहिँ बिहामा अझै सेकेन्ड बिहामा खाएको थियौँ है बिहामा जानु पनि त पायो त है त्यो पनि साथकै बिहा भाइको बिहा होइन सो गाइस फाइनली है म चाहिँ घर आइपुगेँ है दिदीहरू पनि सबैजना जानुभयो घर अनिखेरि चाहिँ घर आएर पनि लुगाहरू पनि फेरिसकेँ है र मैले चाहिँ भिडियोहरू चाहिँ अलिअलि मात्रै गरेँ है सबै चाहिँ गरिनँ अब अलिअलि मात्रै गरेँ किनभने अब भिडियो मात्रै बनाएर बिहामा गएको भिडियो मात्रै बनाउनु पनि भएन होइन सकेसम्म चाहिँ तपाईँहरूलाई देखाएँ है अलिअलि गरेर अन्तखेरि चाहिँ बिहामा चाहिँ एकदमै मजा आयो है बिहामा जानु त सबैलाई मजै आउँछ अन्तखेरि चाहिँ अब सकेसम्म चाहिँ मैले भिडियो गरेर हालेँ र आजको मेरो यो ब्लग तपाईँहरूलाई के कस्तो लाग्यो तपाईँहरूले लाइक कमेन्ट सेयर अन्त सब्सक्राइब गरिदिनुहोस् होला थ्याङ्क यू फर वाचिङ गाइस बाई बाई